कार्यक्रम प्रसंग एक सवाल अनेकको लागि प्रतीक्षारत रहनुहुने सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा। दर्शकवृन्द, आजको यस श्रृङ्खलालाई पनि एक नयाँ प्रस्तुति दिन हामी खोजिरहेका छौँ। शेयरकास्ट इनिसिएटिभ नेपालले 15 दिन लगाएर गरेको एक सर्वेक्षण छ, जसमा हाम्रा राजनीतिक नेताहरूप्रति जनताको विश्वसनीयताको स्तर के छ, उहाँहरूले सङ्घीय संरचनालाई कतिको मन पराउनुहुन्छ र जनताहरूले बोलेको कुराप्रति कतिको विश्वास राख्नुहुन्छ र देशको राजनीतिक अवस्थाप्रति कतिको रुचि राख्नुहुन्छ। यस्ता यावत धेरै कुराहरू छन्। यसमा समेटिएका विषयहरूलाई हामीले विश्लेषण गर्नका लागि आज हाम्रो साथमा एक विशिष्ट अतिथि हुनुहुन्छ, डाक्टर सुरेन्द्र भण्डारी। उहाँ स्वनामधन्य व्यक्तित्व हुनुहुन्छ। हामीले उहाँको बारेमा धेरै चर्चा गर्नु आवश्यक छैन, वरिष्ठ अधिवक्ता हुनुहुन्छ। आज यसै विषयको सेरोफेरोमा रहेर हामी केही क्षण अन्तर्संवाद गर्नेछौँ। अब विलम्ब नगरी म उहाँलाई हार्दिक स्वागत गर्दछु। स्वागत छ सुरेन्द्र सर। धन्यवाद एलपी सर। अब हाम्रो अन्तर्संवादको सिलसिला यसैबाट सुरु गरौँ सर। शेयरकास्ट इनिसिएटिभले एउटा 15 दिन लगाएर एक सर्वेक्षणको रिपोर्ट सार्वजनिक गर्यो। हजुर। देशमा सबभन्दा पहिलो कुरा के भन्छन् भनेदेखि हाम्रो सङ्घीय संरचना जुन छ, सङ्घीय संरचना भन्नाले केन्द्र अनि त्यसपछि प्रदेश र स्थानीय, राइट। यसमध्ये जनताहरूले स्थानीय सरकारसँग बढी सन्तुष्टि जनाएको देखियो। 50% सन्तुष्ट छ, राइट। त्यसपछि केन्द्र र प्रदेश सरकारप्रति अलिकति असन्तुष्टि जनाइराखेका छन्। राइट। अब यसको कारण चाहिँ के होला? स्थानीयप्रति उहाँहरू सन्तुष्ट, अलि पर टाढा टाढा गएकोमा चाहिँ असन्तुष्टिको कारण के होला? सबभन्दा पहिला त यहाँलाई धेरै धेरै धन्यवाद। यो सर्वेक्षण यो संस्था मैले पहिलोचोटि नै सुनेको संस्था हो। हिजोका पत्र पत्रिकामा आइसके पछाडि नै थाहा पाएको संस्था हो, शेयरकास्ट इनिसिएटिभ। हजुर। र जुन स्याम्पल साइज लिएको छ, 5000 को स्याम्पल साइज लिएको छ, त्यो एउटा पर्याप्त राम्रो स्याम्पल साइज हो। र त्यो स्याम्पल साइजका आधारमा उहाँहरूले गरेको जुन अध्ययन छ, मलाई लाग्छ यो रिलायबल छ भन्ने मलाई लाग्छ। किनकि उहाँहरूको मार्जिन अफ एरर पनि कमै देखिन्छ, कम देखिन्छ, धेरै कम छ। हो। अब यसले अहिले नेपाली समाजमा एउटा तरङ्ग लिएर आयो। त्यो तरङ्ग चाहिँ केन्द्रीय सरकार र प्रदेश सरकारप्रति नागरिकहरूको सन्तुष्टि छैन भन्ने कुरो देखिन्छ। केन्द्रीय सरकारप्रति सन्तुष्ट व्यक्तिहरूको सङ्ख्या हेर्ने हो भने लगभग 30%, 30.5% भनेर भनिएको छ। हो। अब यो 30% व्यक्तिको मात्रै सन्तुष्टि भएको केन्द्रीय सरकारलाई हेर्दाखेरि यो ज्यादै यसले नकारात्मक एउटा पिक्चर दिन्छ। नागरिकहरू आफ्नो सरकारप्रति सन्तुष्ट हुन सक्नुपर्छ। अर्थात् सरकारले नागरिकलाई आफ्ना क्रियाकलापले, आफ्नो डेलिभरीले, रुल अफ ल कायम गरेर, शान्ति सुरक्षा दिएर, नागरिकको जीवनस्तरमा परिवर्तन ल्याएर नागरिकहरू सन्तुष्ट छन् भन्ने कुराको एउटा मापन चाहिँ नागरिकहरूमा हुनुपर्छ। मैले आशा गरेको थिएँ कम्तीमा पनि 70% मानिसहरू त केन्द्रीय सरकारप्रति सन्तुष्ट होलान् र केन्द्रीय सरकारको प्रति असन्तुष्ट रहेका हामी जस्ता व्यक्तिहरूको सङ्ख्या थोरै होला भन्ने मलाई लागेको थियो। तर यो सर्वेक्षणलाई हेर्दाखेरि हामी जुन रूपमा असन्तुष्टि जाहेर गरिराखेका थियौँ, त्यो असन्तुष्टि चाहिँ सान्दर्भिक रहेछ र तथ्यगत रूपमा पनि पुष्टि भएको रहेछ भन्ने शेयरकास्टले देखाएकोले म शेयरकास्टलाई धन्यवाद पनि दिन चाहन्छु। हजुर। तर अब यसैमा आधारित भएर भन्दाखेरि कस्तो देखिन्छ भनेदेखि केन्द्र सरकारप्रति सन्तुष्टि जनाउने चाहिँ हरूको चाहिँ निरक्षरहरू र कम साक्षरहरूले केन्द्र सरकारको पनि ठिकै छ भनेर उनीहरूले भन्छन्। जति जति शिक्षाको स्तर बढ्दै गयो, 5 कक्षा 8 कक्षा एससिई, त्यसपछि 10+2 अनि ब्याचलर्स र मास्टर्स गरेका मान्छेहरूको चाहिँ अरुचि चाहिँ केन्द्र सरकारप्रति बढी। यसको कारण पनि के होला? फेरि यसको स्पष्ट कारण छ। जो मानिसहरू आफ्नै पेसामा छन्, कृषिमा छन्, गाउँघरमा आफ्नै पेसा व्यवसाय गरेर बसेका छन्, उनीहरूमा रोजगारीको त्यति धेरै समस्या छैन, किनकि आफ्नै खेतीपाती गरेर जीविकोपार्जन गरेका छन्। खैर उनीहरूको जीवनस्तरमा गुणात्मक परिवर्तन आएको छैन, त्यो अलग पाटो, तर उनीहरू बाँचेका छन्। तर जो शिक्षित समुदाय छ, जो सहरमा बसेको छ, जो धेरै लामो समय खर्च गरेर अब ऊ बजारमा
इम्प्लोइमेन्टमा रोजगारीमा जान चाहन्छ, उसले जीवनको ठुलो समय चाहिँ आफूलाई शिक्षित बनाउनको लागि, एउटा पेसागत रूपमा सक्षम बनाउनको लागि खर्च गरिसकेको छ, ठुलो लगानी पनि गरिसकेको छ। अब ऊ मार्केटमा गएर रोजगारी चाहन्छ, त्यो रोजगारीको अवसर उसँग छैन। रोजगारीको अवसर नभइसके पछाडि त्यो समुदायमा असन्तुष्टि आउनु स्वाभाविक हो। उसले आक्रोश पोख्ने नै भयो। एउटा कुरा त्यो भयो। दोस्रो कुरा, त्यो शिक्षित समुदायले मुलुकमा घटेका घटनाहरूलाई नजिकबाट नियालिराखेको हुन्छ, विश्लेषण गरिरहेको हुन्छ। हजुर, विश्लेषण गर्छ र सरकारको पर्फर्मेन्सलाई पनि नजिकबाट हेरिराखेको हुन्छ र उसले सरकारको पर्फर्मेन्सका आधारमा, घटेका घटनाहरूका आधारमा र उसको जीवनमा परेका असरका आधारमा उसले विश्लेषण गर्दाखेरि ऊ बेसी नकारात्मक बनेको छ। यसबाट के देखिन्छ भने जति शिक्षित समुदाय छ त्यसले डेमोक्रेसी र डेमोक्रेटिक गभर्मेन्ट, एउटा लोकतान्त्रिक सरकारलाई त्यति मन पराउनु पर्ने हो। तर ठ्याक्कै उल्टो भयो, जो शिक्षित समुदाय छ उसले चाहिँ डेमोक्रेटिक गभर्मेन्टको पर्फर्मेन्सप्रति चाहिँ एकदमै ऊ असन्तुष्ट छ। यसले चाहिँ हाम्रो अहिलेको सरकारको जुन किसिमका क्रियाकलाप छन्, जुन डेलिभरी छ भनौँ न, त्यो डेलिभरी चाहिँ सन्तोषजनक छैन र यसमा परिवर्तन जरुरी छ भन्ने कुरा प्रष्ट इन्डिकेटर हो यो। अब सर, अर्को यसैमा एउटा एज ग्रुप पनि त्यसमा हाम्रो स्टडीले एज ग्रुपको कुरा पनि ल्यायो। राइट। एज ग्रुपको कस्तो कुरा ल्यायो भने युवाहरू जो छन् 25 वर्षदेखि 34 वर्ष उमेर समूहका मान्छेहरूले सरकारको डेलिभरी भनौँ, काम कारबाही ठिकै छ भन्ने जस्तो कुरा गर्छन्। हजुर। जब एज बढ्दै जान्छ नि, त्यसपछि 35 वर्षदेखि 45 वर्ष, 45देखि 59 वर्ष, 60 वर्ष माथिकाहरू चाहिँ नि अधिक असन्तुष्टि यिनीहरूले व्यक्त गर्छन्। अब यसलाई पनि कुन कोणबाट हेर्ने, कसरी विश्लेषण? यसमा के हुन्छ भने वास्तवमा समाजको एउटा सिम्पल स्ट्रक्चर हुन्छ। एउटा अवस्था चाहिँ ऊ आफूप्रति मात्रै रिस्पोन्सिबल हुन्छ मान्छे, ऊ अरूप्रति रिस्पोन्सिबल हुँदैन। त्यो एज ग्रुपमा हाम्रो नेपाली समाजमा परिवार छ, बाबुआमा छन्, नातागोता छन्, सबैले सपोर्ट गरिराखेको हुन्छ एउटा एज ग्रुपलाई। उनीहरूले रोजगारी नपाउँदैमा या उनीहरूको अपेक्षित जीवन नहुँदैमा खासै ठुलो असर उनीहरूलाई पर्दैन। त्यो एज ग्रुपलाई धेरै रिस्पोन्सिबिलिटी नभएको कारणले गर्दाखेरि उसले नकारात्मक कुराहरूलाई पनि ठिकै छ भने जस्तो, व्यक्ति मात्रै प्रभावित हुन्छ, परिवार प्रभावित हुँदैन, किन उसको परिवारको रिस्पोन्सिबिलिटी छैन। तर जब 30-35 वर्ष पछाडि मान्छे अगाडि जान्छ, त्योभन्दा माथिल्लो एजमा जान्छ, ऊ परिवारप्रति रिस्पोन्सिबल हुन्छ। आफ्ना बुवा आमालाई हेर्नु पर्यो, छोराछोरीलाई हेर्नु पर्यो, आफैलाई हेर्नु पर्यो र उसको दायित्व बेसी भएको कारणले गर्दाखेरि समाजमा उसले अवसर कम प्राप्त गर्छ, किनकि रिसोर्सेसहरू थोरै मान्छेका हातमा गइसकेका छन्। हामीले हेरौँ, ब्याङ्किङ सिस्टम केही मान्छेको हातमा छ, ब्याज दर एकदमै चर्को छ, लगानी गर्ने अवस्था छैन। स्कुलहरू, कलेजहरू केही मान्छेको हातमा छन्, हस्पिटल केही मान्छेको हातमा छ। छोराछोरीलाई पढाउन धेरै ठुलो पैसा चाहिन्छ, बिमारी भयो भने अस्पतालमा जान धेरै ठुलो पैसा चाहिन्छ। अनि यो सबै उत्तरदायित्व भएको मान्छे चाहिँ स्वास्थ्य निःशुल्क होस्, गुणस्तरीय होस् भन्ने चाहन्छ, शिक्षा निःशुल्क होस्, गुणस्तरीय होस्, सर्वसुलभ होस् भन्ने चाहन्छ, उसले राम्रो रोजगारी पाऊँ, क्वालिटी लाइफ बिताउन सकियोस् भन्ने चाहन्छ। यी सबै कुरा छैनन्। यो सबै नभइसकेपछि उसले आफ्नो दायित्व पनि पुरा गर्न सक्दैन। त्यसैले असन्तुष्टि व्यक्त हुनु चाहिँ त्यो एज ग्रुपका मानिसहरूको लागि एकदम स्वाभाविक हो। अब सर, अर्को एउटा प्रसङ्ग मैले यसमा जोड्न चाहेँ कि हाम्रो यत्रो आन्दोलन पश्चात, यत्रो शहादत पश्चात चाहिँ हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयौँ। 3 तहको सरकार, केन्द्रको भनौँ सङ्घीय सरकार त केन्द्रको सरकार भयो, यो पहिले पञ्चायतकालदेखि नै छँदै थियो। तल्लोको स्थानीय स्तरमा पनि कुनै न कुनै रूपमा छँदै थियो। चाहे उनीहरूले कानुन बनाउन पाउने अहिले हामीले नयाँ केही नदिए पनि त्यो त मौजुदा छँदै थियो। मुख्य सङ्घीय सरकारको मुख्य कोर भ्यालु भनेको के हो भने प्रदेशमा रहेको जुन सरकार हो यो नै कोर भ्यालुमा अडेको हो। तर पनि जनताहरूमाथि गरिएको सर्वेक्षणले चाहिँ र अरू विविध कारणहरूले गर्दाखेरि प्रदेश सरकारप्रति जनताहरूको रुचि निकै कम भएको देखिन्छ। यसले गर्दा हामीले जुन इन्ट्रोड्युस गर्यौँ शासन प्रणाली, यसमै क्वेसन आएको हो कि होइन सर? एकदमै क्वेसन आएको, किनकि यो सर्वेक्षणले नदेखाए पनि दुईवटा कारण चाहिँ सङ्घीय सरकारप्रति असन्तुष्ट हुनुपर्ने दुईवटा एकदमै भ्यालिड कारण छन्। पहिलो कारण के हो भने हाम्रो जुन बजेट छ, हाम्रो बजेटको लगभग 83% साधारण खर्चमा जान थाल्यो। अर्थात् कर्मचारीको तलब भत्ता सेवा सुविधामा जान थाल्यो।
त्यसको ठुलो अंश चाहिँ अहिले हाम्रो यो सङ्घीय संरचनाको कारणले यस्तो भएको हो। हिजो पनि लोकल गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्ट थियो, त्यो चाहिन्छ नै, चाहिन्छ नि। हामीले नयाँ थपेको त्यही बिचको सरकार, त्यही बिचको ह्याङ्गिङ इन द ब्यालेन्स जस्तो। अब यो कारणले गर्दाखेरि यो बिचको नयाँ जुन संरचना थप्यौँ त्यसले गर्दाखेरि हामीसँग खर्च चाहिँ एकदमै बेसी भयो। साधारण खर्चले विकास हुँदैन, त्यो कर्मचारीको सुविधा सेवा तलबमा जाने कुरा भयो भने विकास खर्च चाहिँ हाम्रो जहाँ हामी पुँजीगत खर्च भन्छौँ, सामान्य भाषामा विकास खर्च भनौँ न, त्यो 17% लगभगमा छ। 17% मध्ये पनि हामीले देखेका छौँ मुलुक करप्सनले आक्रान्त छ, त्यति नै बेरुजु छ, अनि भएको विकास निर्माण पनि क्वालिटीको छैन। अब यो कन्टेक्स्टमा यो जुन हामीले नयाँ संरचना थप्यौँ त्यो नयाँ संरचनाले पिपललाई केही पनि दिन सकेन, एउटा यो बजेटको किसिमले हामीले हेरौँ। अब दोस्रो हामीले के हेरौँ भने प्रदेश सरकारको डेलिभरीको किसिमले हेर्दाखेरि डेलिभरी अलमोस्ट शून्य छ। प्रदेश सरकारलाई सुविधा चाहिएको छ, तलब भत्ता चाहिएको छ, भ्रष्टाचार छ, त्यहाँका मन्त्रीहरू 47 लाखमा नयाँ गाडी आउँछ, मर्मत खर्च 58 लाख लिन्छन्, 170 मा पाउने साबुनको 2700 को बिल बनाउँछ, मुख्यमन्त्री हेलिकप्टर चढेर ससुराली जान्छन्। खैर उहाँहरूले आफ्नै पैसा खर्च गर्नुभयो होला, तर उहाँ मुख्यमन्त्री भएको कारणले हेलिकप्टर चढेर गइरहनु भएको छ। पोलिटिकल इमेज त त्यो हो, जनताले देख्ने त त्यो, जनताले त त्यो देख्छ नि। उहाँहरूमा एउटा मोडेस्टी, हाम्रो लेभल एउटा मुख्यमन्त्री भइसकेको मान्छे त्यो व्यापार होइन, त्यो व्यवसाय होइन, त्यो बिजनेस होइन। हेलिकप्टर चढेर ससुराल जाने आर्थिक अवस्था त्यसले सिर्जना हुँदैन। उहाँहरूले आफ्नो हैसियत र पिपुलको हैसियत र पिपुलसँग आफूलाई इन्टिग्रेट गर्नुपर्छ भन्ने कुरा बुझ्नु भएन। र हामीले देख्यौँ केही मन्त्रीहरू प्रदेश लेभलका आफ्नो निर्वाचन क्षेत्रमा जाँदाखेरि 100औँवटा गाडी अघि पछि लगाएर गएका पनि हामीले देख्यौँ। त्यो पनि छ होइन। यसले के देख्यो भने यो प्रदेश सरकारले डेलिभरी गर्न सकेन, यसको आवश्यकता छ भन्ने कुरो पिपुलले महसुस गर्न सकेनन्, देख्नै सकेनन्। यो एउटा ठुलो अवसर थियो प्रदेश सरकारलाई कि यो प्रदेश सरकार आवश्यक छ भन्ने कुरा यसले स्थापित गर्नु पर्थ्यो, तर स्थापित गर्न सकेन। परिणाम त के भने पिपुलहरू प्रदेश सरकारप्रति असन्तुष्ट रहे। अब हुन पनि हामीले हाम्रो इकोनोमिक कन्डिसनलाई हेर्ने भनेदेखि, हाम्रो ग्रोथलाई हेर्ने भनेदेखि प्रदेश सरकारको भूमिका चाहिँ एकदमै महत्त्वपूर्ण, दुईवटा कुरामा महत्त्वपूर्ण हुनुपर्थ्यो। एउटा ग्रोथको लागि, किन डेभलपमेन्ट भनेको दुईवटा कुरासँग सम्बन्धित हुन्छ। एउटा यसको इकोनोमिक पार्ट भनेको ग्रोथ हो, र अर्को यसको सोसल या ह्युमन पार्ट भनेको चाहिँ शिक्षा स्वास्थ्य र फ्रिडम हो। शिक्षा स्वास्थ्य र फ्रिडमको कुरोमा पनि प्रदेश सरकारले केही इन्टरभेन्सन गर्न सकेन, ग्रोथमा पनि केही गर्न सकेन। यो चाहिँ के भने बर्डन भयो, मुलुकको लागि पनि बर्डन, नागरिकको लागि पनि बर्डन। तर मेरो अपेक्षा के थियो भनेदेखि हामी जस्तो नागरिकको जीवनमा सबैभन्दा महत्त्वपूर्ण सरकार भने त स्थानीय सरकार नै हो, जससँग प्रत्यक्ष हाम्रो सम्बन्ध हुन्छ, जसले हाम्रा जनजीविकाका सवालमा, दैनिकी सवालमा उसले हामीलाई सेवा दिन्छ, हाम्रो सुरक्षा गर्छ। तर स्थानीय सरकारप्रति पनि 50% मात्रै मानिसहरू सन्तुष्ट हुनु भनेको चाहिँ 50% मात्रै हो। यो भनेको चाहिँ धेरै ठुलो चुनौती सिर्जना भइसक्यो। मलाई लाग्थ्यो स्थानीय सरकारप्रति त 90% मान्छेहरू सन्तुष्ट हुनुपर्ने थियो होइन, किनभने आफ्नो सरकार त्यो त सबै चिने जानेका मान्छे हुन्, आफ्ना मान्छे हुन्छ, दाइ छन्, भान्जा छन्, मामा छन्, सबै छन्। त्यस्तो ठाउँमा पनि, आफ्नो ठाउँमा पनि 50% मान्छेहरू मात्रै सन्तुष्ट हुने भनेको यो राम्रो इन्डिकेटर होइन। हामीले 50% सन्तुष्ट रहेछन् नि भनेर गर्व गर्नुपर्ने ठाउँ छ। 30 को ठाउँमा 50 भयो भनेर पनि सन्तोषजनक स्थिति होइन, यो सन्तोषजनक स्थिति होइन। त्यसैले समग्रतामा नै एउटा नागरिकहरूमा राज्य सञ्चालकहरूप्रति ठुलो असन्तुष्टि छ, त्यसमाथि पनि प्रदेश सरकारप्रति त धेरै ठुलो असन्तुष्टि छ। यसले के देखाउँछ भने प्रदेश सरकार चाहिँ अब हामीले यो संहिताको यो संरचनामा पुनर्विचार गर्नै पर्छ। संहिता मुलुकको लागि कति आवश्यक हो, कति आवश्यक होइन सोच्नुपर्छ। आफ्ना कार्यकर्तालाई पाल्ने थलो बनाउने कि मुलुकको लागि सेवा गर्ने र मुलुकलाई एउटा निकास दिने र नागरिकको जीवनमा परिवर्तन ल्याउने एउटा निकाय बनाउने। अब यो प्रदेश सरकारको ठाउँमा मलाई के लाग्छ भने एउटा मोनिटरिङ गर्ने, सेन्ट्रल र लोकल बडीलाई कनेक्सन गर्ने एउटा सानो निकाय, सक्षम निकाय, यो
मुख्यमन्त्री मन्त्री यी लगायतकै सांसद यी जुन यो छ नि यो संरचना यी बाहेकको एउटा उच्चस्तरीय एउटा मोनिटरिङ एउटा एक्सपर्टहरूको एउटा बढी जसले कनेक्सन गर्छ यी दुईटाको बिचमा तर पावरफुल निकाय चाहिँ स्थानीय निकाय नै हुनुपर्छ। जति बेसी पावर स्थानीय निकायलाई दियो विकास निर्माणका कुराहरूमा जनजीविकाका सवालमा नागरिकहरूले त्यति बेसी सरकार आफ्नो घर दैलोमा आइपुगेको महसुस गर्छन्। तर अहिले पावर चाहिँ अझै पनि सेन्टरमै बेसी छ। सेन्टरमा पावर बेसी भएको कारणले लोकल बडीले पनि पर्फर्मेन्स गर्न सकेका छैन। फेरि करप्सन त हामीले अख्तियारकै रिपोर्टलाई हेर्ने हो भने अख्तियारले प्रष्ट रूपमा के भन्यो भने सबभन्दा बेसी करप्सन त लोकल बडीमा छ भनेर भन्यो होइन। नागरिकहरू 50% सन्तुष्ट हुनुको अर्थ के हो भने त्यो करप्सनको कारणले पनि असन्तुष्ट छन् अरू 50% भन्ने करप्सन कन्ट्रोल गर्न सक्यो भने होला त्यो 80%मा जाला अनि जानुपर्छ 90%मा जानुपर्छ। किनकि आफ्नो छेउको सरकार आफ्नो घरको सरकारप्रति असन्तुष्ट हुनुपर्ने ठाउँ हुँदैन, ठाउँ दिनु पनि हुँदैन। त्यसले यो इन्डिकेटर्स भनेको चाहिँ एकदमै चुनौतीपूर्ण इन्डिकेटर्स हो भन्ने मलाई लाग्छ। अर्को एउटा प्रसङ्ग यसैसँग जोडिएको कुरा छ सर, हामीले जसलाई जनप्रतिनिधिहरू निर्वाचित गरेर पठायौँ, मत दिएर पठायौँ, भोट हालेर पठायौँ, उनीहरूको बोली व्यवहार र वचनप्रति चाहिँ नि पटक्क विश्वास नभएको देखिन्छ कि अध्ययनले त्यो देखाउँछ होइन। नेताहरू के बोल्छन् त्यसमा चाहिँ पटक्कै विश्वास छैन भन्ने कुराहरू आउँछ। यसले के सङ्केत गर्छ? अनि यसले चाहिँ अहिले हाम्रो सिङ्गो मुलुकको राजनीतिक कल्चर पोलिटिकल कल्चर राजनीतिक संस्कारलाई नै देखाउँछ। टप टु बटम हाम्रो राजनीतिक संस्कार नै गलत भयो। यो राजनीतिक संस्कार कस्तो रह्यो भने आफू जहाँ छ त्यो पावरलाई त्यो पावरको आधारमा निकायलाई संस्थालाई कब्जा गर्ने। अनि त्यो कब्जा भनेको के भने आफ्नो मान्छेलाई मात्रै त्यसले नजिकमा राख्छ, सेवा दिन्छ। काङ्ग्रेसको सरकार छ त्यसले काङ्ग्रेसलाई बेसी फेभर गर्छ, एमालेको सरकार छ एमालेलाई गर्छ, क्रोनिजम होइन नेपोटिजम क्रोनिजम। अनि आफ्नो फाइनेन्सियल बेनिफिट छ त्यो फाइनेन्सियल बेनिफिट हुने गिरोहलाई उसले संरक्षण गर्छ। त्यसले हाम्रो माथिदेखि तलसम्मै यो जोडाजोडीको कल्चर गिरोहको कल्चर अनि धनाढ्यहरूको कल्चर जोसँग पैसा छ उसले इन्फ्लुएन्स गर्ने। पावर चाहिँ पैसासँग गएर कनेक्टेड भयो। पावर पैसा कमाउनको लागि, पैसा कमाएपछि पावरमा जानको होइन। त्यसैले यो पावर र मनीको बिचको जुन एउटा सम्बन्ध देखियो यसले क्रिमिनलाइजेसन बढायो। त्यसले पावरको मिसयुज गर्ने अनि राज्य संयन्त्रलाई दुरुपयोग गर्ने, निश्चित मान्छेहरूको मात्रै त्यसले हित गर्ने, निश्चित मान्छेहरू डिप्राइभ हुने। लोकल लेभलमा किन यो 50% सन्तुष्ट भयो भने उसले असन्तुष्ट भन्दाखेरि त भोलि उसले त्यहाँनिर सामान्य भनौँ न मान्छेको मृत्यु भयो भने मलामी जाने पनि मान्छे पाउँदैन। गाउँघरमा सँगै बस्नुपर्छ, चाहेर पनि नचाहेर पनि सँगै काम गर्नुपर्छ। अझै पनि त्यो भोकल्ली पिपुलहरू एकदम भोकल हुने अवस्था आयो भने उनीहरूलाई राज्यले दलका आधारमा राजनीतिका आधारमा आस्थाका आधारमा विभेद नगर्ने हो भने अहिलेको नेपाली समाज त वास्तवमा दलीय आधारमा विभेदमा आधारित छ। यो समाज जुन दलको सरकार छ त्यसले आफ्नो दललाई मात्रै सेवा दिन्छ, आफ्नो दललाई नजिक राख्छ, आफ्नो दल पनि आफ्नो गुटभित्रका मान्छेलाई दलभित्रकालाई त सेवा दिनुपर्छ भन्ने छैन। त्यो भएको कारणले यो सिङ्गो पोलिटिकल कल्चर नै कस्तो भयो भने ब्याड गभर्नेन्समा आधारित छ, खराब शासन छ। यस अर्थमा यो सिङ्गो संरचनाप्रतिकै यो असन्तुष्टि आज नागरिकको यसलाई परिवर्तन गर्नुपर्छ। हस् त दर्शकवृन्द, हामी एक छोटो ब्रेकमा जानेछौँ, त्यसपछि फेरि अन्तर्संवादको सिलसिलामा जोडिनेछौँ। कार्यक्रममा पुनः स्वागत छ। हस् हजुर, थ्याङ्क यू। अब डाक्टर साहब फेरि यही रिपोर्टमा आधारित कुराहरूपट्टि नै हामी लागौँ। हजुर। अब जनताहरूमा एउटा अर्को प्रश्न सोधिएको थियो के देश राजनीतिक रूपमा सही दिशातर्फ गइरहेको छ त भनेर सोधिएको थियो। अधिकांश उत्तरदाताले चाहिँ राजनीतिक रूपमा देश सही दिशातर्फ गइरहेको छैन भन्ने उत्तर दिएका छन्। राइट। यसले के सङ्केत गर्छ? 21.9%ले मात्रै मुलुक सही दिशामा गएको छ भनेर भने, त्यसको डबल त गलत दिशामा भन्ने छ। अब केही मान्छेहरू मौन पनि छन्। तर मुलुक हामीले जुन किसिमको राजनीतिक परिवर्तन गऱ्यौँ, ठुलो राजनीतिक परिवर्तन मुलुकमा भएको छ 62-63 पछाडि, यो राजनीतिक परिवर्तन यदि नेपाली नागरिकहरूको परिवर्तन हो भने ओभरहलमिङ धेरै मानिसहरूले 80-90%ले
मुलुक सही राजनीतिक दिशामा छ भनेर भन्न सक्नु पर्थ्यो। हो यसले के देखायो भने हामीले जे कुरालाई परिवर्तन भन्यौँ त्यो कुराप्रति पिपुल सन्तुष्ट छैन। त्यो परिवर्तन पिपुलको परिवर्तन होइन, त्यो परिवर्तन लादिएको परिवर्तन हो। या पिपुललाई निर्णय गर्न नदिकन जसरी केही नेताहरू कोठाभित्र बसेर निर्णय गरेर लाद्ने काम गरे, त्यो लाद्ने कामप्रति आज नागरिकहरू सन्तुष्ट छैनन्, नागरिकले त्यसलाई ओन गरेका छैनन् भन्ने कुराको यो प्रष्ट सन्देश हो। अहिलेको हाम्रो गणतन्त्र, सङ्घीयता, लोकतन्त्र हिजो पनि थियो, लोकतन्त्रको विकल्प खोज्न सकिँदैन, खोज्न पनि हुँदैन। त्यसले अहिलेको नयाँ संरचना हामीले हेर्दाखेरि गणतन्त्र र सङ्घीयता यी दुईवटा कुराहरू नै नयाँ कुरा हुन्। जहाँसम्म इन्क्लुजन छ, इन्क्लुजन पनि मोरलेस यसलाई जातीय बनाइयो, त्यस रूपमा गरिन हुँदैन थियो। र धर्मनिरपेक्षता, म अहिले इन्क्लुजनको विषयमा पनि जान चाहन्न। तिनवटा कुरालाई हेरौँ, धर्मनिरपेक्षतालाई हेरौँ, सङ्घीयतालाई हेरौँ र गणतन्त्रलाई हेरौँ। यी तिनवटा हाम्रा नयाँ परिवर्तन हुन्। यी तिनवटा नयाँ परिवर्तनलाई नागरिकले आफ्नो स्वामित्वमा लिनु पर्थ्यो। हामी सन्तुष्ट छौँ, सानातिना कुराहरू भइरहन्छन्, त्यो अलग कुरा भयो, त्यो कुरा डेमोक्रेसीले सुधार गर्दै लैजान्छ भनेर यो 90% मानिसहरूले यसलाई ओन गर्नुपर्थ्यो मेरो विचारमा। तर 22%, 21.9 भनेको लगभग 22%, 22% भन्दा पनि कम मानिसले जुन सिस्टमलाई ओन गर्छन्, जुन सिस्टमप्रति सन्तुष्ट छु भन्छन्, त्यो सिस्टम चाहिँ अब गिर्न लागेको, मक्काइसकेको, धाराशाही भएको र त्यो सिस्टम अब समाप्तिको सङ्घारमै पुग्यो भन्ने कुरा बुझिन्छ। त्यसले यो सिस्टमिक फेलियर हो। अब डाक्टर साहब, अब यो चाहिँ कुरा गर्दाखेरि फेरि जनतालाई अर्को एउटा प्रश्न पनि यो सेयरकास्टले सोधेको छ। हजुर, के यो हाम्रो सिस्टमप्रति चाहिँ नि सङ्कटै आएको हो त भन्ने पनि प्रश्न सोधियो। हजुर, होइन, हाम्रो राजनीतिक यो लोकतान्त्रिक जुन गणतन्त्र हो यसप्रति सङ्कटै आएको हो त भनेर सोद्धाखेरि चाहिँ अधिकांशले त्यस्तो त होइन भन्छ। अब यसलाई चाहिँ कसरी लिने? होइन, अब पिपुलको के हुन्छ भने अहिले त यही सिस्टम छ नि, सिस्टम गइसकेको छैन नि, त्यसैले सामान्यतया पोलमा धेरै विश्लेषण हुँदैन। त्यो कारणले पनि उनीहरूले यही सिस्टम छ, सिस्टम गइसकेको छैन भन्ने आधारमा सिस्टम कोल्याप्सै भइसकेको छैन। तर यो सिस्टम कोल्याप्सको बाटोमा गएको हो। सिस्टम कोल्याप्सको बाटोमा गएको हो कि होइन भन्ने प्रश्न त्यहाँ छैन। त्यो प्रश्न भएको कहिलेकाहीँ के हुन्छ रिसर्चमा चाहिँ कस्तो प्रश्न राखियो भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। तर यो इन्डिकेटर्स नै काफी छ कि यो सिस्टमलाई लेस देन 22% मानिसले मात्रै स्वीकार गर्नु या स्वामित्वमा लिनु, त्यसको पक्षमा उभिनु भनेको चाहिँ त्यो सिस्टम धाराशाही बन्नु हो। जुन परिवर्तन हामीले गऱ्यौँ त्यो परिवर्तन त नेपाली समाज र नेपाली नागरिकले ओन गर्नु पर्थ्यो, यो मेरो परिवर्तन हो भन्नु पर्थ्यो, त्यो भन्न सकेको छैनन्। यतिसम्म कि न्यायपालिकाप्रति पनि धेरै मानिसहरूको सन्तुष्टि देखिँदैन। हो, न्यायपालिका पनि म आउँदै थिएँ, न्यायपालिकाप्रति पनि एउटा प्रश्न गरिएको थियो। त्यो गर्दाखेरि उहाँहरूले न्यायपालिकाको कार्य सम्पादनप्रति पनि अधिक सन्तुष्टि देखाएको छैन, होइन, अलिकति असन्तुष्टै रहेको देखिन्छ। भले भयानक असन्तुष्टि त्यो छैन कि लगभग 40%ले न्यायपालिकाले न्याय सम्पादन ठिकै गर्छ भन्नेमा छ, होइन। अब यसमा चाहिँ डाक्टर साहब त न्यायालयसँग धेरै कयौँ वर्षदेखि जोडिएर बस्नुभएको छ, नजिकबाट हेर्नुहुन्छ, चिन्नुहुन्छ। अब यसलाई चाहिँ डाक्टर साहबले कसरी विश्लेषण गर्नुहुन्छ? म न्यायपालिकाको बारेमा म आफै पनि दिनैपिच्छे न्यायपालिकासँगै सम्बन्धित भएको कारणले म यसलाई 2-3वटा पर्सपेक्टिभबाट हेर्छु। सबभन्दा पहिलो पर्सपेक्टिभ चाहिँ के हुने रहेछ भने जजेसहरू चाहिँ कम्पिटेन्ट र फेयर हुनुपर्छ, सक्षम र निष्पक्ष हुनुपर्छ। निष्पक्ष मात्रै भएर पुग्दैन, सक्षम छैन भने उसले कानुनलाई नै गलत रूपमा बुझ्छ। अब निष्पक्ष मात्रै हुने तर केही डेलिभरी नै केही छैन। निष्पक्ष चाहिँ छ तर कानुनको बुझाइमा कमजोरी छ। जस्तो म एउटा उदाहरण दिन्छु। सर्वोच्च अदालतमै एकजना न्यायाधीश, मैले उहाँको नाम भन्दिनँ, म यो विषय लेख्नेवालै छु, उहाँले आफैले निर्णय गर्नुभयो एउटा मुद्दामा। र कानुनको सिद्धान्त पनि के हो भने एउटा हामीले जुन बकसपत्र दिन्छौँ नि, बकसपत्र शेषपछिको बकसपत्रमा चाहिँ जब त्यो शेषपछिको बकसपत्र दिने मान्छेको मृत्यु हुन्छ, त्यो मृत्यु भएपछि मात्रै त्यो बकसपत्र चाहिँ कार्यान्वयनमा आउँछ, त्यो बेलाको कानुन अनुसार हुन्छ। तर उहाँले के भन्दैन, जुन दिन शेषपत्रको बकसपत्र दिएको थियो त्यो बेला कानुन लागू हुन्छ भनेर गलत कुरा गर्नुभयो। उहाँले त्योभन्दा अगाडि निर्णय गर्दाखेरि चाहिँ होइन,
त्यसपछिको बकसपत्र दिने व्यक्तिको मृत्यु हुँदाखेरिको कानुन लागू हुन्छ भनेर आफै भन्नुभएको छ। आफै कन्ट्राडिक्टरी निर्णय गर्नुभएको छ। अब यस्तो कन्ट्राडिक्टरी निर्णय किन हुन्छ त, विरोधाभासपूर्ण निर्णय भने? या त त्यो जज बायस छ, या त त्यो जजलाई इन्फ्लुएन्स गरिएको छ, या त त्यो जजलाई भनसुन गरिएको छ, या त त्यो जज कानुनका सिद्धान्तप्रति निष्ठावान नै छैन, उसलाई जे मन लाग्यो त्यही गर्न ऊ सक्छ, म त जज हो नि जे गरे पनि हुन्छ होइन भन्ने त्यो गलत प्रवृत्ति उसँग छ। यस्ता किसिमका प्रवृत्तिहरू अहिले मौलाएका छन्। त्यसैले न्यायपालिका चाहिँ कस्तो चिज हो भने अरू सबै राज्यका अरू सबै संरचनाहरूमा नागरिकहरूको असन्तुष्टि रहे पनि न्यायपालिकाप्रति असन्तुष्टि नहुनुपर्ने थियो होइन। 44% मानिसहरूले न्यायपालिकाले ठिकै काम गरेछ भन्नु यो पर्याप्त होइन। त्यसले मलाई लागेको पहिलो कुरा न्यायाधीशहरू निष्पक्ष हुनुपर्छ, तर अहिलेको न्यायपालिकामा न्यायाधीशहरू निष्पक्ष छन् भन्ने कुरा महसुस गर्न सकिँदैन। एउटा समस्या त्यहाँनिर छ। राजनीतिक रूपमा अपोइन्ट भएको छ, उनीहरूमा पोलिटिकल बायसनेस देखिन्छ, उनीहरू व्यक्ति हेरेर बायस छन्, आफूलाई को मनपर्छ को मन पर्दैन भनेर बायस छन्, त्यो बायसनेस त्यहाँ देखिन्छ। त्यसले उनीहरू निष्पक्ष छैनन्, उनीहरू प्रभावित छन्। भनसुनका आधारमा पनि न्याय भएको छ। समाजमा न्यायाधीशहरूले पैसाका आधारमा न्याय बेच्छन् भन्ने कुरा समाजमा एकदमै ठुलो चर्चा परिचर्चाको विषय छ। यो चर्चा परिचर्चाको विषयलाई रोक्ने दायित्व त हामी जस्ता कानुन व्यवसायी र न्यायाधीशहरूको, र कानुन व्यवसायीहरू स्वयं आफै न्यायाधीशहरूलाई इन्फ्लुएन्स गर्ने कुरामा पैसा दिने कुरामा लागेका छन् भन्ने पनि ठुलो चर्चा परिचर्चा छ। यसलाई हामीले रोक्न सकेका छैनौँ। त्यो रोक्ने दायित्व हामी जस्ता कानुन व्यवसायी र न्यायालयमा बस्ने न्यायाधीशको, यो कुरा हुन सकेको छैन। भने अर्कोतिर कस्तो छ भने जब न्यायाधीशहरू चाहिँ आफ्नो एउटा सर्टेन मर्यादाभन्दा बाहिर गएर काम गर्न थाल्छन्, मैले जे गरे पनि हुन्छ भन्ने हुन्छ, त्यस्तो अवस्थामा मान्छेले न्याय पाउँदैन, न्याय मर्छ। न्याय त्यति सजिलो विषय छैन, त्यति सजिलो विषय छैन। त्यसैले कानुन न्यायाधीश हुनसाथ उसले कानुन बुझाएको छ भन्ने होइन। कानुन आफैमा एउटा बहुतै जटिल, संवेदनशील, धेरै अध्ययन चाहिने विषय हो, र न्यायाधीशहरूमा आजभोलि अध्ययनको एकदमै कमी छ, अध्ययनै गर्दैनन् भन्ने कुराहरू सुनिन्छ। त्यो कुरा हामीले बेन्चमा गएर बहस गर्दा पनि न्यायाधीशहरूको उसबाट थाहा हुन्छ। गुटबन्दी गर्ने, आदेश पर्खनी होइन, बिचौलियाहरूलाई मन पराउने। तर लयरहरू पनि त्यस्तै छन्। लयर पनि यो न्यायाधीशको मात्रै समस्या छैन, लयर पनि त्यस्तै। अब हाम्रो कृष्णप्रसाद भण्डारीजीले भन्ने गर्नुहुन्छ, विश्वनाथजीले उहाँलाई के भन्नु पऱ्यो भने 99% न्यायाधीशहरू घुसिया छन्, 98% लयरहरू बिचौलिया छन् भनेर मलाई विश्वनाथजीले भनेको भनेर कृष्णप्रसाद भण्डारीजी भनिरहनुहुन्छ। हस् त डाक्टर साहब, अब हामी धेरै अगाडि जान सक्ने सम्भावना छैन, समयको धेरै अन्तिम किनारामा हामीले पुगिसक्यौँ। त्यसकारणले अधिक व्यस्तका बावजुद पनि डाक्टर साहब यहाँसम्म आइदिनु भयो र सेयरकास्टले गरेको सर्वेक्षणको एक मिहिन विश्लेषण गरिदिनु भयो। त्यसको लागि म मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद हजुर। हस् त दर्शकवृन्द, आज हामी डाक्टर सुरेन्द्र भण्डारीसँग बसेर सेयरकास्ट इनिसिएटिभले गरेको सर्वेक्षणमा आधारित भएर केही विश्लेषण हामीले गऱ्यौँ। डाक्टर साहब भन्दै हुनुहुन्थ्यो 50% को स्थानीय सरकारसँग जनताको सन्तुष्टि भनेको त निकै न्यून हो, यो त 90% हुनु सक्नु पर्थ्यो। र हामी आशा गर्दछौँ कि यही कार्यक्रम हेर्ने हाम्रा स्थानीय तहका जनप्रतिनिधिहरू, सरकारले पनि आफ्नो सन्तुष्टिको लेभललाई 90 भन्दा माथि पुर्याउने हुनेछ र केन्द्र र प्रादेशिक सरकारमा पनि जनताको सन्तुष्टि अरू बढ्दै जाओस्, डेलिभरी त्यही किसिमको होस् भन्ने हामीले कामना गर्दै आजको यस अन्तर्संवादको सिलसिलालाई यहीँ ब्रेक गर्न चाहे। अर्को एपिसोडमा अर्को व्यक्तिसँग जोडिने वाचा गर्दै यहाँहरू सबैप्रति हार्दिक नमन, हार्दिक नमस्कार गर्दछु।